नमस्कार। नेपाली महिला राष्ट्रिय फुटबल टिमको नयाँ मुख्य प्रशिक्षकको रूपमा बेल्जियमका प्याट्रिक डेवाइल्ड नियुक्त भएका छन्। उनी नेपालमा महिला टिमको पहिलो युएफए प्रो लाइसेन्स प्राप्त प्रशिक्षक हुन्। अखिल नेपाल फुटबल सङ्घ एन्फा ले 2082 सालको असार 5 गते उनलाई 1 वर्षको सम्झौतासहित नियुक्त गरेको हो। प्याट्रिक डेवाइल्डको अनुभव। डेवाइल्डसँग 20 वर्षभन्दा बढीको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय फुटबल प्रशिक्षण अनुभव छ। उनले बेल्जियम, युक्रेन, चीन, ट्युनिसिया, अल्जेरिया, हङ्गेरी, लिथुआनिया र चीनको U23 टिममा विभिन्न भूमिकामा काम गरेका छन्। नेपालमा उनले हालै काठमाडौँ रेजर्स एफसीलाई नेपाल सुपर लिगको तेस्रो सिजनमा प्रशिक्षित गरेका थिए। आगामी चुनौतीहरू। उनको नेतृत्वमा नेपाली महिला टिमले 2026 एफसी महिला एसियन कप छनौटमा प्रतिस्पर्धा गर्नेछ। नेपाल समूह एफमा उज्बेकिस्तान, लाओस र श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दैछ। पहिलो खेल 2082 सालको असार 15 गते लाओस विरुद्ध हुनेछ। प्रशिक्षकको दृष्टिकोण। डेवाइल्डले नेपाली महिला खेलाडीहरूमा विश्वास व्यक्त गर्दै भनेका छन्, ठूला नतिजा प्राप्त गर्न गम्भीर प्रयास र लगानी आवश्यक छ। उनले थपे, यदि मलाई रोकिएको महसुस भयो भने म समय बर्बाद गर्ने छैन। यस नियुक्तिसँगै नेपाली महिला फुटबल टिमले नयाँ दिशा र ऊर्जा प्राप्त गर्ने अपेक्षा गरिएको छ। नेपाली महिला टोलीका लागि एक लाइक र एक सब्स्क्राइब गर्न नभुल्नुहोला। जय नेपाल।